नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सिन्हा। दर्शकहरू, संविधान सभाबाट संविधान जारी भयो। संविधान कार्यान्वयनका लागि भन्दै स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि सम्पन्न भयो। अहिले संविधान कार्यान्वयनको चरणमा रहिरहँदा निर्वाचनका बेला स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेस सत्तामा थियो। सत्ताका बेला माओवादी केन्द्रसँग उसले तालमेल गर्यो र उसको पोजिसन सेकेन्डमा आयो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा आउँदा माओवादी केन्द्रले कङ्ग्रेससँगको सहकार्यलाई तोड्यो र निर्वाचनमा नेकपा एमालेसँग उसले एकताको प्रारूपसहितको चुनावी तालमेल गर्यो, जसका कारण नेपाली कङ्ग्रेसको पोजिसन पहिलेको भन्दा धेरै नाजुक भयो। कङ्ग्रेसको पोजिसनलाई लिएर कङ्ग्रेसभित्रकै नेताहरूमा धेरै विवाद बढ्यो। यसलाई थम्थ्याउन, यसलाई समाधान गर्नको लागि चैत 9 गतेबाट नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक सानेपामा जारी छ। आज पनि बैठक बसेको थियो, भोलिका लागि फेरि बैठक बस्ने भन्दै आजको बैठक सकिएको अवस्था छ। चैत्र 9 गते देखेको कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा यतिका लामो समय के कुरामा छलफल भए र कङ्ग्रेस अब कसरी अगाडि बढ्छ, कस्ता समीक्षा भएका छन्, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका जुझारु युवा नेता, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। प्रजातन्त्रलाई आत्म मानेर हिँडेको नेपाली कङ्ग्रेस चैत्र 9 गतेदेखि आजका दिनसम्म, भोलिसम्म पनि केन्द्रीय समितिको बैठकमा बसिरहेको छ। चैत्र 9 यति लामो बैठक के भइरहेको छ बैठकमा? हेर्नुहोस्, विशेष गरेर यो चाहिने निर्वाचन पश्चात यो समीक्षात्मक बैठक र समीक्षात्मक बैठक भनेपछि विशेषत लामो हुने नै भयो, सबै सदस्यहरूले कुरा राख्नै पर्ने भयो। तथापि बिचमा खुम्बहादुर खड्गाजी केन्द्रीय सदस्य, उहाँको निधनले पनि बिचमा फेरि हामीले बैठक स्थगन गर्नु पर्यो। त्यसले गर्दा धेरै लामो जस्तो देखियो। बैठकका दिनहरू गर्ने नै हामी 14 पुरा 14 बस्यौँ र यो व्यापक छलफल भइराखेको छ। यसलाई नराम्रो मान्न भएन, किन लामो समयसम्म बैठक बस्ने भन्ने विषयलाई, लामो समय लियो भन्ने विषयलाई सकारात्मक रूपमै लिनुपर्छ, किन व्यापक छलफल भएको छ। त्यही शब्द निकाल सापट्टि लिएँ मैले, व्यापक छलफल। हजुर, त्यो व्यापकभित्र के छ? व्यापकभित्र मुख्य कुरा चाहिने यो विगतमा को लामो कालखण्ड, अहिले निर्वाचनको समीक्षा भन्दैमा ठ्याक्रक्कै निर्वाचनको मात्रै सेरोफेरोमा हामी छैनौँ। काङ्ग्रेसको यो अवस्था आइपुग्नुमा त यो ठ्याक्रक्क निर्वाचनको दिनमा अथवा निर्वाचनको समयमा अथवा टिकट वितरणदेखि निर्वाचनका दिनसम्म हामीले गरेका कमी कमजोरी मात्रै केलाउन खोज्यौँ भने हाम्रो गन्तव्य फेरि हामी पहिल्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि इतिहासको कालखण्ड, लामो कालखण्डदेखि के हामीले कमी कमजोरीहरू गऱ्यौँ, कहाँ कहाँ के भए, अब हामी जाने कसरी, फेरि जाने बाटो नि तय गर्नुहोस् छ, अगाडि बढ्ने बाटो नि तय गर्नुहोस् छ। अगाडि बढ्ने बाटो तय गर्नको लागि विगतका चाहिने कमी कमजोरीहरू हटाउँदै जानुपर्छ। हो, यहीँनिर आउँदाखेरि 9 गतेदेखिको बैठकमा सहभागी भइराख्नु भएको छ, विगतका इतिहासका कमी कमजोरीलाई कङ्ग्रेसले के कुरा विशेष गरेर कमी कमजोरी भनेर कुन कुन विषयमा यो कमजोरी भयो भनेर उठेको विषय छ? चाहिने जस्तै धेरै कुराहरू उठ्या छन्। अब तपाईँ इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट कुराहरूमा मुख्यत चाहिने आम जनताले बुझ्ने गरेर मुख्य गरेर चाहिने कि काङ्ग्रेसले 2048 जब सरकार बनायो, त्यसपछि 2051 मध्यावधि चुनावमा जाने परिस्थिति सिर्जना हुनु त्यो घातक थियो काङ्ग्रेस पार्टीको लागि, मुलुकको लागि, यो समीक्षामा आइरहेछ अहिले।
48 साल पछि जुन हामी 2051मा एकमना सरकार हुँदाहुँदै पनि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूले जसरी चाहिँ नि मध्यदेव निर्वाचनमा पुर्याउनु भयो त्यो पुर्याउने कुरामा घोषणा उहाँले गर्नुभयो तर त्यो पुर्याउने कुरामा सबै तन्त्रहरू जोडिए फेरि कोही पनि पानी माथिको ओभानो छैन त्यतिखेर पनि त्यहाँदेखिको कुरा लिएर गल्ती त्यहाँबाट भयो त्यहीँबाट गल्ती र किसुनजी चुनाव उड्दै गर्दाखेरि बानेश्वरमा किसुनजीलाई चुनाव हराउने भित्रैबाट अन्तर्घात अन्तर्घात शब्दै त्यतिखेरैबाट सुरु भयो नि हामीभित्र कङ्ग्रेसको त्यो एकदम पपुलर शब्द हो त्यो चाहिँ नि त्यहाँदेखिको हामीले समीक्षा गरिरहेका छौँ र चाहिँ नि सरकारमा चाहिँ नि हामीले त्यो कालखण्डमा कति बस्यौँ अनि डेलिभरी कसरी गऱ्यौँ भन्ने कुराहरूलाई पनि हामीले अहिले चाहिँ केलाइरहेका छौँ केलाइरहेका छौँ मजाले केला छौँ यति मात्रै नभएर हामी कस्तो देखियो भने विगत 24-25 वर्षमा 48 सालपछि बाहिर के देखियो भने सब एक लौटी काङ्ग्रेसले सरकार चलाएको थियो भन्ने जस्तो भ्रम कम्युनिस्ट पक्षबाट फैलाइयो त्यो भ्रम पनि हामीले चिर्न सकेनौँ जस्तो उदाहरणका लागि चाहिने प्रजातन्त्र बहाली भइसकेपछि चाहिने 62-63 जनआन्दोलनसम्ममा आइपुग्दाखेरि ज्ञानेन्द्र सरकारको चाहिने कुलाई नजोडिकन हेर्दाखेरि काङ्ग्रेसले 7500 दिन जति कम्युनिस्टहरूले 4500 दिन जति चाहिने शासन चलाएको रहेछ होइन तर यहाँ त के भयो भने काङ्ग्रेसले मात्र चलाएको थियो एक लौटी भन्ने भ्रम छरिएका थिए 45 र 75मा त ह्युज ग्याप हुन्छ नि त तर त्यसपछिको कुरा नै जोड्दैछु फेरि 62-63 जनआन्दोलनपछि जब गणतान्त्रिक नेपाल बन्यो त्यसपछि चाहिने 2600 चान्चुन दिन काङ्ग्रेसले शासन गरेका रहेछ नेतृत्व गरेका रहेछ शासन गरेका रहेछ 3400 चान्चुन दिन कम्युनिस्टले शासन गरेका रहेछ तर पनि अहिले के आरोप लगाउँछन् भन्दाखेरि सारा काङ्ग्रेसले बिगारिदियो यो देश त काङ्ग्रेसले बिगारेको भन्छ बिगारेको जति काङ्ग्रेस हेर्नुहोस् है अनि सपारेको कसले भन्दाखेरि सपारेको चाहिँ कम्युनिस्टले हो रे फेरि हेर्नुहोस् बडो गजबको चाहिँ नि वातावरण बनाइयो यो मुलुकमा किन भन्दाखेरि हामीले आफ्नो कुरा सम्प्रेषण गर्न सकेनौँ यहाँनिर मैले जोड्न खोजेँ हामीले गरेका कुराहरू राम्रो कुराहरूलाई पनि हामीले जनताको बिचमा लान सकेनौँ 2048 सालमा काङ्ग्रेसले सत्ता प्राप्त गर्दै गर्दा जम्मा 12 अर्बको मात्रै राजस्व भएको देशमा काङ्ग्रेसले सम्हालेपछि राजस्वलाई यसरी वृद्धि गराइयो कि त्यो चाहिँ नि 750 अर्ब कहाँको 12 अर्ब कहाँको 750 अर्ब पुर्याइयो त्यो कुरा हामीले कहीँ कतै भन्न आवश्यक ठानेनौँ होइन खालि चाहिने 2-4 वटा 48 सालपछि जुन 2-4 वटा उद्योगहरूलाई निजीकरण गरियो त्यसलाई मात्रै चाहिने उछालियो तर त्यही अवधिमा चाहिने 650 उद्योगहरू नेपालमा स्थापित भए गराइयो काङ्ग्रेसकै नेतृत्वमा भन्ने कुरालाई कहीँ कतै पनि उल्लेख गर्न आवश्यक ठानिएन छाला जुत्ता कारखाना खाइदियो होइन बेचेर खाइदियो भन्ने कुरा मात्रै चाहिने अगाडि आयो तर त्यही छाला जुत्ता कारखाना चाहिने डिमोलिस गरेर त्यही ठाउँमा गङ्गालाल हस्पिटल जस्तो स्थापना गरेको कहीँ काङ्ग्रेसले भन्न जानेन क्या यस्ता थुप्रै उदाहरणहरू छन् सयौँ उदाहरण यहाँ उदाहरण मैले यहाँ मात्र यति मात्र जोड्न खोजेको हुँ कि आफूले गरेको राम्रो काम कहीँ पनि भन्न नजान्ने काङ्ग्रेस जनतालाई भन्न सकेन सकेन त्यो समीक्षा हो त्यो एउटा पाटोमा आइराखेको छ होइन अनि त्यस्तै गरेर अनि त्यसपछि चाहिने काङ्ग्रेसले कहिलेकाहीँ कमी कमजोरीहरू यस्ता पनि गरेका छन् कि चाहिने सङ्गठनलाई पार्टीलाई भन्दा पनि मुलुकमा समाय वास्तवमा समन्वयको भूमिका खेल्ने काङ्ग्रेस हो समन्वयको भूमिका खेल्दै गर्दाखेरि जस्तो संविधान जारी गर्यो काङ्ग्रेसकै नेतृत्वमा तर संविधान जारी गर्दै गर्दाखेरि मधेस जल्न थाल्यो मधेसले संविधान जलाउन थाल्यो जलेकै हो अनि कतै मधेस नै टुट्छ कि भन्ने ठाउँसम्म पनि पुगेको अवस्था थियो अनि काङ्ग्रेसलाई के लाग्यो भने यो जिम्मेवारी आफैले लिनुपर्छ मधेस त टुटाउनुहुन्न अब अहिले पनि कति जिम्मेवार ठाउँमै हुनुहुन्छ मधेसी दलका नेताहरू उहाँहरूले त त्यतिखेर भनेकै हो त हामी मधेस प्रदेश होइन मधेस देश बनाउँछौँ भने पनि धेरै ठाउँ बोल्न थालिसकेका थिए
फरक पाटा भए धनराज यहाँनिर नारायणजी जोड्नै पर्ने कुरा के हो भन्दाखेरि कि कहाँले आफूलाई आफूलाई चाहिने मुलुकको अभिभावक जस्तो ठान्यो क्या कहाँले आफू मात्रै अरूले ठानेन अरूले जति गाली गर्दै नि भयो मधेस जता सुकै जाऊ मधेस फुटेर गए जाऊ भन्ने ढङ्गबाट उपस्थित हुँदै गर्दा कहाँले सबै जिम्मेवारी आफै हो कि सबै अभिभावकै आफै हो कि भन्ने जस्तोरी चाहिने अगाडि बढेर समन्वय गर्न खोजेर चाहिने जुन मधेसलाई लिएर आयौँ हामीले यो मैले यहाँनिर जोड्न खोजेको छु संविधानै मान्दिनँ जसले संविधान जलायो जसले संविधान चात्यो त्यही संविधानको धारको मुनि बसेर फेरि चुनावमा त सहभागी बनाउने परिस्थिति त काठले गर्यो नि त त्यो कुरा पनि काठले बताउन सकेन मैले भन्न खोजेको यहाँनिर बताउन नजान्ने भन्न नजान्ने होइन जति पनि अहिले आएको छ पुरानो दल धेरै पटक अब यो शब्द लिँदाखेरि यो तपाईँले पनि भन्नुभयो भन्नुहुन्छ मलाई धेरै पटक सरकारमा नेतृत्व गरेको दल पछिल्लो संविधान जारी गर्दाखेरिको नेतृत्वदायी भूमिका खेलेको दल आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेको दल प्रजातान्त्रिक आन्दोलनका लागि प्रजातन्त्रका लागि चाहिँ आफ्नो वजनमा बसेको दल सरस्वती हेर्दाखेरि पछिल्लो समयमा स्थानीय तहको प्रदेशको र सङ्घीय निर्वाचनमा जसरी हार बेहोर्यो कङ्ग्रेसभित्र सबैभन्दा बढी पुरानो भइकन पनि पारदर्शिता नहुँदाखेरि कङ्ग्रेस ओह्रालो लाग्दै गयो भनेर नेताहरू केन्द्रीय सदस्यहरू चाहिँ बोलिरहेका छन् भन्ने समाचारहरू हामी वाचन गर्छौँ सत्य छ निश्चित रूपमा किन भन्दाखेरि के कङ्ग्रेसभित्र निर्णय संस्थागत हुनुपर्छ तर हाम्रो परम्परा के रह्यो भने संस्थागतै नभइदिने नेताहरूले चाहिँ निर्णय गरेर कार्यान्वयन गर्ने ठाउँ पुगेपछि बल्ल केन्द्रीय सदस्यले थाहा पाउने त्यो स्वाभाविक रूपमा गुनासो आउने नै हो हामी आफै प्रजातन्त्रवादी हौँ प्रजातन्त्रमा संस्थागत निर्णयहरू हुनुपर्छ हामी त्यही भनिरहेका छौँ त्यही भएर त विगतमा भएका कमी कमजोरीहरूलाई केलाइरहेका छौँ केलाउने मात्रै चाहिँ नि ठुलो कुरो होइन अब त्यसबाट पाठ सिक्नुपर्छ त्यसबाट रियलाइजेसन गर्नुपर्छ त्यसपछि नेतृत्वले रियलाइजेसन गरेको भान हुन्छ अहिले बैठकमा मलाई लाग्छ उहाँहरू रियलाइजेसनको पोजिसनमा हुनुहुन्छ र आगामी दिनमा चाहिने गन्तव्य तय गर्नको लागि हामी अभ्यास गरिरहेका छौँ युवा नेता एकातिर गुट उपगतको कुरा अर्कोतिर बैठकमा त्यो पनि भएको छ अरे नि त होइन वास्तवमा गुट गत रूपमा चलेर पनि यो पार्टी खत्तम भयो भन्ने कुरा नि ठुलो चाहिने रूपमा उठाएको छ अहिले पार्टीभित्र हाम्रो समीक्षात्मक बैठकभित्र गुट त कहिलेकाहीँ विचारको आधारमा एजेन्डाको आधारमा कहिलेकाहीँ एजेन्डा हुन्छ नि इस्यु हुन्छ नि मुद्दाको आधारमा गुट बन्नुपर्छ भन्ने मान्यता राख्छु म तर के भइदियो भने छोड्नै नहुने जस्तो मैले 13 महाधिवेशनमा रामचन्द्रजीलाई भोट हालेँ मैले 13 महाधिवेशनमा शेरबहादुरजीलाई भोट हालेँ त्यसैले म त यही गुटको भोटो गजबको छ कुरा मैले 13 महाधिवेशनमा कृष्ण सिटौलाई भोट हालेँ त्यसैले मेरो गुट त यो यहाँभन्दा काङ्ग्रेस फेरि माथि उठ्न जानेन यो समीक्षाको बैठकबाट बाहिर निस्किँदै गर्दा यही तत्त गुटहरूमै फेरि आफूलाई पालिस लगाएर निस्किन खोज्यो भने काङ्ग्रेस मान्नुहोस् सुध्रन्न सम्भावना त्यो छ त्यही भएर त्यो नहोस् भनेर नै हामी सातजना म त्यहाँनिर आउन लागेको थिएँ के हामी सातजना हिजो चाहिँ नि कोही श्रीराम दाईलाई भोट हाले साथी नि त्यही सातजना भित्र हुनुहुन्छ त्यही तिन चारजना गुटको साथीहरू त्यही कसैले कृष्ण सिटौलालाई भोट हाले साथी नि त्यहीँ छौँ हामी रामचन्द्र दाईलाई भोट हाले मान्छे नि त्यहीँ छौँ हामी होइन त्यस कारणले गर्दाखेरि जो जो दाईलाई हिजो महाधिवेशनमा भोट हाल्यो नि हामी सातजनामा अहिले के हामीले के भनिरहेका छौँ भने कि अब पनि फेरि गुटको दण्ड चलाएर र गुटको नाममा रजगज गर्न खोजेर कसैले चाहिँ लाभ उठाउन सक्ला क्षणिक लाभ पाउला तर काङ्ग्रेस सिद्धिन्छ भन्ने हाम्रो निर्णय हो त्यसैले हामीले काङ्ग्रेस सिद्धिन हुन्न ऐतिहासिक पार्टी जसले त्यत्रो चाहिने राजतन्त्र हटाउने पार्टी पञ्चायत हटाउन नेतृत्व गरेको पार्टी ज्ञानेन्द्रको शासनलाई चाहिने फेरि अन्त गर्नको लागि चाहिने नेतृत्व गरेको पार्टी अब फेरि गुट उगाउ गुटको चाहिने एक आपसी हानाहानले
आफूभित्रै सिद्धि नहुन्न भने गुडभन्दा माथि उठेर हामीले दस्तावेज तयार गऱ्यौँ र त्यो दस्तावेज हामीले केन्द्रीय समितिमा पेस गरिसकेका छौँ. त्यो दस्तावेज खालि चाहिने रुवावासीको दस्तावेज होइन, त्यो दस्तावेज एउटा पक्षको लागि होइन, त्यो दस्तावेज काङ्ग्रेसको पक्षको लागि, काङ्ग्रेस हितका लागि, काङ्ग्रेसको भावी कार्यदिशा समेत उल्लेख गरेर हामीले राखेका छौँ. अब त्यही ठाउँबाट हामी अगाडि बढ्न सक्यौँ भने काङ्ग्रेसले फेरि आफूलाई पुनर्ताजगी गर्न सक्छ. अगाडि बढ्न सक्यौँ भनेर तपाईँले जुन दस्तावेज पेस गर्नुभएको छ यो नेतृत्वले छोडोस्, उमेर पुगिसकेका नेताहरूले छोडौन्, अब केही सुधार गर्न आवश्यक छ, यस्ता खालका कुराहरू छन् नि होइन तपाईँहरूले पेस गरेकोमा त? सबै कुरा छ नि, हेर्नु सबै कुरा छ, नेतृत्वको कुरादेखि लिएर यसको चाहिँ साङ्गठनिक संरचनागत कुराहरूदेखि लिएर हामीले चाहिने पालना गर्नुपर्ने जुन कार्यशैलीका सन्दर्भहरूदेखि लिएर हाम्रो नैतिकताका सन्दर्भदेखि लिएर एभ्रिथिङ. ओके, नैतिकता र कार्यशैलीको कुरा आयो. सातजना नेताहरू हुनुहुन्छ, युवा नेताहरू, गुरुराज घिमिरे, गगन थापा, तपाईँ, प्रदीप पौडेल, चन्द्र भण्डारी, जीवन परियार र रामकृष्ण यादव, यी सातजना नेताले जुन पेस गर्नुभएको छ नैतिकताको कुरा र साङ्गठनिक कुरालाई निर्वाचनसँग लगेर जोडौँ न अलिकता, त्यसमा कस्तो समीक्षा छ? त्यसमा चाहिँ निकै खडो ढङ्गबाट कुरा उठिराखेको छ कि हामीले आफू केन्द्रित भयौँ, नेताहरू आफू केन्द्रित भयो, बडो तपाईँले वाचन पनि गरिसक्नु भएको छ, खालि सोधिराख्नु भएको छ र चाहिँ नि टिकट वितरण आम जनताले सुनोस् न, धनराज गुरुङ जो सातजना मध्येको तपाईँ पनि हुनुहुन्छ, नेतृत्वलाई कसरी झकझक्याउनु भएको छ भन्ने मेरो प्रश्न हो. त्यही त, टिकट वितरणमै पनि धेरै ठुल्ठुलो कमी कमजोरीहरू भए, 20-25 सिट चाहिँ टिकट वितरणै कारणले हामीले गुमाउनु परेको, प्रत्यक्षतर्फ गुमाउनु परेको कुराहरू समेत प्रष्ट ढङ्गबाट, खरो ढङ्गबाट उठिरहेछ. त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि भनेको नैतिकताको घेराभित्र तानिने कुरा हो. त्यो आगामी दिनमा फेरि त्यही ढङ्गबाट टिकट वितरण गर्न हुँदैन, त्यही ढङ्गको कार्यशैली हुन हुन्न. विगतमा कृष्णप्रसाद भट्टराईको जीवनशैली, कार्यशैली अथवा बिपी कोइरालादेखि लिएर हेर्नुहोस्, त्यो उतिखेरको गणेशमानजी, सुवर्णजी सबैको र दृढ प्रसादसम्म, इभन सुशील कोइराला, अस्ति भर्खरकै सुशील कोइरालासम्म पनि जीवनशैलीको कुरा गर्ने नै कसैले प्रश्न उठाउने ठाउँ उहाँले दिनु भएन आफ्नो जीवनमा. तर किन चाहिँ नि प्रश्न उठाउने ठाउँ दिइराख्नु भएको छ अरू नेताहरूले, नेतृत्वले भनौँ न, आरोपै लागिहाल्नुपर्छ, अभियोगै दर्ता हुनुपर्छ भन्ने होइन नि त. पब्लिक इमेज झट्ट हेर्दाखेरि वाह क्या गजब छ यो काङ्ग्रेसको नेताको, यस्तो पो नेता हुनुपर्छ भन्ने खालको इमेज हामीले दिन सक्नुपर्छ जनताको बिचमा. त्यो चाहिँ नि पनि कुरा उठाएको छ, हेर्नुहोस् राम्रैसँग उठाएको छ. अवगतिमा आफूलाई सबैले सुधारेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, त्यो चाहिँ नि अगाडि बढिरहेको छ. तर केन्द्रीय समितिको बैठकै बिचमा अबको महाधिवेशनका लागि सभापतिको लागि प्रस्तावक जस्तो व्यक्ति, त्यो खालको राख्ने व्यक्ति केबी गुरुङको, म कुलबहादुर गुरुङको कुरा गर्दैछु, उहाँले त्यो प्रस्तावै फिर्ता लिएर आफ्नो प्रस्ताव पेस गर्नुभएको अवस्था छ. भनेपछि नेतृत्वप्रति कङ्ग्रेसभित्र केन्द्रीय समितिमै त्यो खालका बहुमतको असन्तुष्टिहरू हुन् भनेर बुझ्दा हुन्छ? निश्चित रूपमा धेरै असन्तुष्टिहरू चाहिँ नि बगरेल्ती आइराखेका छन्. त्यो तपाईँले केबी दाईको कुरा उठाउनु भयो होइन, अरू साथीहरूले पनि कुरा उठाइराख्नु भएको छ. जस्तै पहिलो चरणमा कृष्ण सिटौला उहाँ आफै उठ्नुभएको थियो सभापतिमा, दोस्रो चरणमा सेवा देउवा उहाँलाई सहयोग गर्नुभयो, उहाँले पनि बोल्नुभयो, पछि मैले सुने एक ठाउँमा बोल्नुभयो, शेरबहादुरजीलाई मैले दिएको, हामीले दिएको ब्ल्याङ्क चेक फिर्ता लिउँ भनेर बोलेको कुरा मैले फेरि त्यही समाचार माध्यमहरूमा पढेको थिएँ.
भनेपछि त यसरी नै फिर्ता भइराखेका छन्। यी सबै कुराहरू असन्तुष्टि नै होलान् भन्ने मलाई लाग्छ। होइन, मारै यही हो नि त हो, किनभने तपाईँ केन्द्रीय समिति बैठकमा हुनुहुन्छ। मैले त्यही भएर यो प्रश्न आम मानिसले बुझोस्। जस्तै नेतृत्वको कुरा त एक ठाउँमा छ, असन्तुष्टि छन्। कङ्ग्रेसको जुन चाहिने बेलामा चाहिँ कङ्ग्रेसले आफ्ना मान्छे खोज्छ, नचाहिने बेलामा माथि टप नेताहरू आफ्नो ठाउँमा छन्। यो मासबेस पार्टी हो, केही आवश्यक पऱ्यो भने बोलाएपछि आइहाल्छन् कङ्ग्रेसका कार्यकर्ताहरू। त्यो खालको प्रवृत्तिले गर्दाखेरि कङ्ग्रेस यो कमजोर हुन पुग्यो भन्ने केही अनुमान छ केन्द्रीय समितिमा? होइन, त्यति मात्र होइन, भयङ्कर दास प्रथा भयो भनेर त म आफैले बोलेको छु। कतिसम्म भने नेताको अगाडि केन्द्रीय समिति एकदम कसैले शेरबहादुर दाई हजुर त यस्तो राम्रो बिपी जस्तै बोल्छन् साथीहरू है। बिपी भने चाहिँ नि बिपीसँग गणेशमानजीलाई पनि तुलना गर्दैनौँ हामी इतिहासकोलाई हेर्दाखेरि, कसैसँग तुलना हुँदैन बिपीको। तर कतिसम्म चाकडी बजाउन जान्ने भने तपाईँ त बिपी जस्तै हुनुहुन्छ समेत भन्छन्। हेर्नुहोस् है, कसैले फेरि रामचन्द्र दाईलाई फुर्क्याएर हैरान्छ, त्यो पनि छ फेरि खालि सेवा दाईलाई मात्र फुर्क्याइरहेछ बैठकमा भन्या होइन, त्यो फुर्क्याएको कुरामा नभुल्नुहोस् भनेर मैले आफैले भने। तपाईँलाई अगाडि चाहिँ नि एकदमै राम्रो भन्ने, अनि पछाडि के भन्छन्, शेरबहादुर दाई चाहिँ मेरो चुनावमा आएको त बर्बादै हुन्थ्यो, त्यसले मैले आउन दिएन, नआउनुहोस् भनेर टारेँ। लानुहोस् है, खत्तम छ नि उहाँको इमेज त, पब्लिक इमेज खत्तम छ नि भन्ने, अरूको अगाडि पब्लिक इमेज खत्तम छ शेरबहादुर दाईको भन्ने, अनि शेरबहादुर दाईको अगाडि चाहिँ तपाईँ त एकदम महान हुनुहुन्छ बिपी जस्तै हुनुहुन्छ भनेर भन्दाखेरि शेरबहादुर दाई मख पर्दिनु हुने। रामचन्द्र दाईको पनि त्यही हो, रामचन्द्र दाईलाई पनि बाहिर के भन्छन् भन्दाखेरि चिकन हट। केन्द्रसँग चाहिँ मैले यही कुरा राखेको छु, यी शब्द यही हो, चिकन हट। हामीसँगै कुरा गर्छ नि त, चिकन हट खत्तम छ यो बुढा पण्डित खत्तम भनेर पनि भन्छन्। अनि रामचन्द्र दाई अगाडि सबभन्दा साक्ष्य भएर तपाईँ त एकदम आदर्श पुरुष, समाजवादी नेता, विचारको धनी भाग लाएर के जोड्छन् जोड्छन् विशेष। अनि सरसाङ महामन्त्रीज्यूलाई पनि त्यस्तरी नै बाहिर कुरा गर्दा के भनेको गर्छन् भन्दाखेरि महामन्त्री बोल्दै बोल्दैन, मुसुक्क हाँसेर चल्छ पार्टी लाएर है भन्ने यही हो। तिनै मान्छेहरू फेरि सरसाङ दाईलाई ओहो हजुर त बडो हजुर नै हुनुपर्छ, अब हजुर जस्तो मान्छे कहाँ पाइन्छ। लानुहोस् यस्तो प्रवृत्ति, हेर्नुहोस् एकातिर पछाडि बरु नेतालाई पछाडि ब्याक बाइटिङ गर्नुहुन्छ हुन्न, जो कहिल्यै पनि नेतालाई पछाडि ब्याक बाइटिङ गर्नुहुन्न, बरु अगाडि बढ्नुपर्छ, तपाईँको यो कमजोरी छ, यो कमजोरी संस्कार र नैतिकता नै हराउँदै गयो। त्यही भएर त संस्कार र नैतिकताको कुरा हामीले जोडिरहेछौँ अहिले। यहाँनिर यो कमजोरी भएको छ भने नेतालाई नभन्ने, एकदमै फुर्क्याउने, ठुलो बनाउने, एकदमै महाराज धिराज जस्तै बनाएर फुर्क्याउँछन्। त्यो बैठकमा होस् कि औपचारिक रूपमा होस् कि अनौपचारिक रूपमा होस् कि, त्यो देख्दाखेरि त मलाई कहिले काहीँ के लाग्छ भने फ्याट्टै तपाईँलाई भनौँ, तपाईँलाई मात्र होइन मिडियामै म छु अहिले, मलाई के लाग्छ भने ए यो सुध्रिन्न कि, भर्खरको युवाहरू पनि तपाईँ बिपी जस्तो भनिरहेछ, कसैले कसैले के जस्तो भनिरहेछ, बा यो सुध्रिने छाँड होइन कि भन्ने मलाई चिन्ता लागिरहेछ कि। हामी त के भन्छौँ भने बरु नेतालाई अगाडि तपाईँको यहाँनिर कमजोरी भयो भने केलाइदिनु पर्ने हो नि त, देखाइदिनु पर्छ, चाहे शेरबहादुर दाईलाई भन्नुहोस्, चाहे रामचन्द्र दाईलाई भन्नुहोस्, चाहे ससाङ्ग दाईलाई भन्नुहोस्, चाहे सिरोला दाईलाई जसलाई भन्नुहोस्, अगाडि के लाग्ने हो कमजोरी यहाँ कमजोरी भएको थियो भनिदिने हो, अगाडि सबै राम्रो पछाडि ब्याक बाइटिङ गर्ने, त्यो प्रवृत्ति त साह्रै नराम्रो। त्यस्तै खेलाडीहरूको चाहिँ नि रज गज चङ्गुल अन्तर्घातको शब्द त्यसैमा प्रयोग गर्दा बेस्ट होला होइन, निश्चित रूपमा त्यस्तै देखिँदैछु म, बडो गजब छ, यसरी त चल्दैन नि। हामी त आफ्नो स्वार्थ लागि हेर्नुहोस्, ती मान्छेहरू के भने आफ्नो स्वार्थ लागि कुरा गर्दा रहेछन्, केही दिइहाल्छन् कि, पद पाइहाल्छु कि, सभापतिले पद दिइहाल्छ कि भनेर आफ्नो बोली फेर्ने हो। सभापतिज्यूलाई त यहाँनिर कमजोरी छ, वरिष्ठ नेताज्यूलाई भन्नु पर्यो यहाँनिर तपाईँको नि कमजोरी छ है, महामन्त्रीलाई पनि भन्नु पर्यो तपाईँको कमजोरी यहाँ छ भनेपछि, र पछाडि पढ्नु पछाडि पढ्दाखेरि पछाडि चाहिने उहाँहरूको पछाडि ब्याक बाइटिङ नगर्ने, उहाँहरूको पछाडि दमदारसँग उहाँहरूको सपोर्ट गर्नुपर्छ बरु, ए हाम्रो नेताको बारेमा यस्तो कुरा गर्ने भने कसैले कुरा काट्यो भने काट्नुहुन्न भन्नु पो पर्छ, पछाडि मजाले कुरा आफै काट्दै हिँड्ने, रेस्टुरेन्ट रेस्टुरेन्टमा बसेर कुरा काट्ने होइन, कटेजहरूमा बसेर कुरा काट्ने,
रक्सी खाने कुरा काट्ने सिधा कुरा गर्छु नि म भाइरस जनमानसमा भन्दा पनि भित्र बसेर त्यो लडाई त्यो खालको विचारको द्वन्द अहिले केन्द्रीय समितिमा रियलाइज भएको अवस्था छ या छैन केही मान्छेहरूको यो प्रवृत्ति केन्द्रीय समिति पनि पोखिया छ केही साथीहरूले चाहिँ प्रश्न राख्नु भएको छ भने केही साथीहरू देख्दाखेरि म आशावादी छु केही साथीहरूले प्रश्न भन्नुभएको छ दुई सबै नेताहरूलाई चाहिँ नि एजेन्डामा बसेर भन्नुभएको छ यहाँ कमजोरी भएको छ यो कमजोरी भएको छ भन्नुभएको छ तर केही प्रवृत्तिहरू यस्तो नि देखिरहेको छ अहिले पनि कि चाहिँ नि नेताहरूलाई तपाईँ त एकदमै सुन्दर राम्रो गजब सबै कुराले राम्रो भनेपछि अब यहाँनिर आउँदाखेरि यो केन्द्रीय समिति बैठक सकभर अब 15 गते सकिएला होइन कङ्ग्रेस पुरानै ढर्राबाट आउँछ कि नयाँ ढर्राबाट निस्कँदैछ कस्तो कसरी बुझौँ अब नयाँ सोच नयाँ शैली नयाँ तौर तरिका र नयाँ कार्यदिशाका साथ त्यो भने कस्तो काङ्ग्रेसले अहिलेसम्म चाहिने आफू खुसी नेताले फुत्त चाहिने जे कुनै निर्णय सल्लाह नगरीकरण गर्ने चलन अब हट्छ एउटा एक अर्को अर्को चाहिँ नि विधानमा टेकेर काम गर्छ पक्का गर्छ गर्छ ओके दुई दुई अर्को कुरा चाहिँ नि सङ्गठनमा चाहिँ नि सबैलाई सहभागिताको सबैलाई चाहिँ नि न्याय सबैलाई सहभागिताको भनेको कस्तो तलदेखि माथिसम्म मैले भन्न खोजेको के हो भन्दा गुड उपगुडको नजरमा होइन होइन अनि त्यसपछि हामीले हाम्रै दस्तावेजमा छ त्यो 51 पृष्ठ छ कि चाहिने यो आर्थिक नीतिको सन्दर्भमा उदारीकरण अर्थनीति अप्नाइयो बिपीले अवलम्बन गरेको 2012 सालमा सुरु गरेको समाजवादी अर्थनीति त्यो पनि हामी भन्न छोड्दैनौँ त्यसलाई पनि अहिले फ्युजन गर्न सकिन्छ अहिलेको समय अनुकूल बनाएर लैजान सकिन्छ धेरै ठुलो कुरो होइन उदारीकरणमै समाजवाद चाहिँ कार्यान्वयन गर्न नसकिने होइन त्यसलाई पनि हामीले चाहिँ राखेका छौँ त्यसपछि चाहिने सङ्गठनलाई जुन सङ्गठन अहिले लथालिङ्ग छ देश सङ्घात्मक काङ्ग्रेसको सङ्गठन एकात्मक छ त्यसलाई अब सङ्घात्मक बनाउने र सङ्घात्मक बनाउँदै अन्तिममा चाहिने महाधिवेशनतर्फ अग्रसर हुने भनेपछि यो बैठकले मोटामोटी रूपमा के गर्छ अब महाधिवेशनका लागि तयारी गर्छ कि महासमिति बैठकको लागि तयारी गर्छ कि महाधिवेशनमा जानुभन्दा अगाडि महासमितिकै तयारी गर्नुपर्ने हुन्छ त्यो पनि कुरा उठिसकेको छ र विधान मस्यौदा समिति बन्छ विधान मस्यौदा समितिले विधान तयार परिमार्जन गर्नुपर्ने ठाउँ परिमार्जन गर्छ त्यसपछि महासमितिमा प्रस्तुत गर्छ केन्द्रीय समितिमा प्रस्तुत गर्छ त्यसपछि केन्द्रीय समितिले महासमिति बैठकमा प्रस्तुत गरेर आवश्यक संशोधन सहित पारित गर्छ भनेपछि अब यो बैठकले महासमितिको बैठक तय गर्छ गर्छ महासमिति पछि महाधिवेशन छिट्टै हुन्छ कङ्ग्रेसको यसरी बुझौँ प्रक्रिया सुरु भइहाल्छ त्यसपछि महाधिवेशन भनेको लामो प्रक्रिया हुन्छ हामी के सोच्छौँ भने नारायणजी महाधिवेशन भन्ने बित्तिकै ट्याक्टक्क त्यो चाहिँ नि केन्द्रीय महाधिवेशन मात्रै सोच्छौँ क्या महाधिवेशन भनेपछि त चाहिँ क्रियाशील सदस्य वितरणदेखि लिएर त्यसको वडा कमिटी वडा अधिवेशनबाट सुरु भइहाल्छ भनेपछि अघिको व्यापक शब्दलाई सापट्टि लिएर मैले अन्तिममा एउटा प्रश्न सोधेँ महासमिति बैठकपछि महाधिवेशनको मिति पक्कै तपाईँहरूले तय गर्नुहुन्छ होइन महाधिवेशनपछि यो नेतृत्व रहन्न र नयाँ युवा जोसको नेतृत्व आउँछ भनेर कङ्ग्रेसभित्र त्यो बुझ्दाखेरि हुन्छ आम जनताले राजनीतिमा सम्भावनाका ढोकाहरू सबै खुला हुन्छ कुनै पनि बन्द हुँदैन त्यो सैद्धान्तिक कुरा भयो त्यो सैद्धान्तिक कुरा भयो मैले प्रश्न गरेको हजुरको प्रश्नको ठ्याक्कै उत्तर दिइराखेको छु के चाहिने सम्भावनाका ढोकाहरू कुनै पनि बन्द हुन्न त्यसैले को युवा को वृद्ध भनेर पहिल्यै ताल भोटे तालचेल लगाउने काम गर्नुहुन्न महाधिवेशनको तल खाएर समय अत्यन्तै कम भयो
धेरै धेरै धन्यवाद छ। केन्द्रीय समितिले केही निष्कर्ष निचोड निकालोस्, कङ्ग्रेस यो होइन कि पहिलेको कङ्ग्रेस बनोस्, हाम्रो पनि कामना छ। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ। हवस् त, आजका लागि इस्यु अफ द डे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।